So hello guys, welcome to my YouTube channel. यस्तो रोड छ ल बाबा रेड कलर हालेछ So hello guys, what's up? Welcome to my YouTube channel. I hope तपाईहरुलाई सबैले सन्चै हुनुहुन्छ होला र मलाई पनि आरामै छ। आजको मेन टपिक चाहिँ हामीले मेट्रो के गरी युज गर्ने, कस्तो गरी तरिका। एकजना साथीले मलाई मेसेज गर्नुभएको थियो मेट्रोको रुल्सहरू भनिदिनु न भन्दै थियो हैन, मेसेज गर्नुभएको थियो। त्यही कारणले आज म त्यो मेट्रोकै विषयमा लिएर तपाईहरुसँग आएको छु। कृपया लास्टसम्म हेरिदिनु होला। मेट्रोको विषयमा आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु र त्यो जुन साथीले मेसेज गर्नुभएको थियो त्यो साथीको लागि पनि लेट्स गो फर मेट्रो। मेट्रोको मिसन चाहिँ यही हो। सबभन्दा अगाडि हामीले आफ्नो मेट्रो कार्ड चेक गर्ने हो। यहाँ यस्तो गरी राख्ने हो। यहाँ राख्नु बित्तिकै यहाँ माथि देखाइन्छ कति छ भनेर। ल हेर्नुहोस्, हाम्रो छ 12.50 दिरहम अनि 30 डेज प्लिज। मैले चाहिँ 1 महिनाको हालेको छ हैन, तर मेन ब्यालेन्स चाहिँ 12 रुपैयाँ छ। हाम्रो 10 भन्दा माथि हुनुपर्छ, 10 दिरहम भन्दा माथि हुनुपर्छ। हामीले यहीँबाट रिचार्ज गर्न सकिन्छ। यो के रे टप अपमा दबाउने हो अनि यहाँ कति रुपैयाँ हाल्ने भनेर यहीँबाट देखाउँछ। 10 रुपैयाँ हाल्नु 10 रुपैयाँ, 20 रुपैयाँ हाल्नु 20 रुपैयाँ, यहीँबाट देखाउँछ। हामीले त्यहाँ ओके गर्ने बित्तिकै पैसा यताबाट हाल्ने हो। यहाँ लेखेको छ, यहाँबाट पैसा हाल्नु बित्तिकै ठ्याक्कै हाम्रो रिचार्ज हुन्छ। त्यसपछि हामीले निकाल्ने हो। निकालिसकेपछि हामीले यहाँ सकेन भने हैन, 1 महिनाको पैसा हाल्यो भने उ त्यहाँबाट हाल्ने। यहाँ अफिस छ, यहाँबाट हाल्ने। अफिस यहीँ छ। त्यसको पछि हामीले यहाँ पहुँच गर्ने हो अनि निस्किने डाइरेक्ट पहुँच गएपछि निस्केपछि त्यसको पछि हाम्रै लेडिज बाथरुम यता, जेन्ट्स बाथरुम यता छ। हामी मेट्रोभित्र टोइलेटको सुविधा र कति मिनट छ 8। मेट्रोभित्रको टोइलेटको सुविधा एकदम पेपरहरू यता छ हैन, पेपरहरू यता। अनि कस्तो देखिरहेको एकदम सफा हुन्छ जे होस्। यहाँ लिफ्टबाट गयो भने लिफ्टबाट जाने हो। यहाँ छ लिफ्टबाट गयो भने यहाँ मेट्रोमा आइपुग्ने बित्तिकै यहाँ मेट्रो हुन्छ हैन। अनि यहाँ टाइम हुन्छ, टक्क टाइम हेर्ने हो कति मिनटमा आउने रहेछ। यहाँ टाइम दिएको हुन्छ। र मैले एउटा नोटिस गर्यो इन्डियाको मेट्रोमा चाहिँ यहाँ यस्तो अगाडि चाहिँ यस्तो ढोकाहरू हैन, अनि यस्तो कभर दिइरहेको होइन। पहिला मैले इन्डियाको मेट्रो चढ्दाखेरि चाहिँ, तर दुबईमा चाहिँ यस्तो अगाडि कभर हुँदो रहेछ अनि यहाँ गेट हुँदो रहेछ हैन। अनि यहाँ रुल्स हुँदो रहेछ बाहिर आउनुको लागि हो। हामी चाहिँ यस्तो साइडमा बस्नुपर्ने हुन्छ। इनको लागि यहाँ लेखेकै छ, इनको लागि यहाँ यो लाइनमा बस्ने हो। अनि बाहिर निस्किन चाहिँ यहाँ आउट लेखेको छ। अनि एउटा कुरा आफूलाई के डाउट लाग्यो भने यहाँ हेर्नु, यहाँ सबै नोटिस बोर्ड दिएको छ कहाँबाट कहाँ जाने भनेर हैन। जम्मा यो रेड लाइन हो। रेड लाइनमा चाहिँ यहाँबाट छुटिँदो रहेछ रेड लाइनमा। अनि ग्रिन लाइन चाहिँ यहाँ छ। यति चाहिँ ग्रिन लाइन हो। कुन चाहिँ लाइनमा जाने भन्दाखेरि ठ्याक्क मेट्रोको स्टाफलाई नै सोद्धाखेरि भनिन्छ कहाँ जाने भनेर। अनि रेड लाइनमा जाने रेड लाइन जाने हो, अनि ग्रिन लाइनमा भने ग्रिन लाइनमा। अनि हामीले त्यो 1 महिनाको जो ब्यालेन्स हाल्छ नि त्यसको चाहिँ यो एक्जेस कहाँ रहेछ एक्जेस 1, एक्जेस 2 हैन, एक्जेस 1, एक्जेस 2, 6, 5 यो तरिकाले हो। हामी एक्जेस 2 को हाल्यो भने सिर्फ यो लाइन, यो कलर छ नि, यो लाइनमा मात्र हामीले फ्रीमा हिँड्नु पाउने 1 महिना। अरू एक्जेसमा गयो भने चाहिँ यहाँतिर योभन्दा यता नाग्यो भने चाहिँ हाम्रो फेरि मेन ब्यालेन्स काटिन्छ। 1 महिनाको जो काट्दैन यो भित्र चाहिँ हामीले चाहे बस युज गर चाहे मेट्रो युज गर फ्री हो। ट्याक्सी युज गऱ्यो भने चाहिँ फेरि प्राइभेट दिनुपर्छ यति। अनि फेरि एक्जेस 6 को हामीले मेट्रो कार्डमा 1 महिनाको हाल्यो भने चाहिँ सिर्फ यति मात्र, बुर्ज खलिफादेखि यति मात्र। यो जति कलर छ नि त्यति मात्र। सबै सिस्टम यही हो। हामीले यहाँ हेरेर पनि पत्ता लगाउन सकिन्छ हैन। यहाँ पनि सबै दिएको छ, नामहरू कुन चाहिँ स्टेसनमा जाने नम्बर दिएको छ, ठाउँको नाम दिएको छ।
Beach, please interchange to tram at Shilbar Realty Metro निस्केको Station. देखाउँछु तपाईँहरूलाई दामी छ नि लोकेसन Next station. निस्क्यो साथीहरू निस्क्यो अब चाहिँ निस्क्यो होइन अब तल पहुँच गर्ने हो मेरो मेन कुरा चाहिँ कामबाट अलिक फुर्सद हुने होइन कि अहिले काममा फोकस छ जब कामबाट रिटर्नमेन्ट हुन्छ तपाईँहरूलाई म एभ्री डेको भ्लग्स देखाउँछु एभ्री डेको अब यहाँबाट पहुँच गर्ने हो अनि निस्किने हो ल अघि हामीले जहाँबाट पहुँच गऱ्यो अब यहाँबाट पहुँच गर्ने हो 1 महिनाको हालेपछि यहाँ पनि सबै स्टेसनमा यस्तै हुन्छ रिचार्ज गर्ने ठाउँ अनि यस्तो यस्तो यहाँबाट निस्किने हो अब म चाहिँ ट्रम युज गर्छु होइन ट्रममा पनि सेम सिस्टम हो तर मेट्रो एउटा कुरो थाहा छ कि छैन तपाईँहरूलाई मेट्रो युज गरिसकेपछि फेरि हामी ट्रममा आयो भने ट्रममा चाहिँ पैसा काट्दैन फेरि सिर्फ ट्रम मात्र युज गऱ्यो भने चाहिँ फेरि पैसा काटिन्छ ट्रम पनि हाम्रो गइन्छ यहाँ जुमेर जेभिआर बिचदेखि प्लाम जुमेरसम्म ट्रम गइन्छ यस्तो रोड छ ल बाबा रोड छ रेड कलर हालेछ मरिना भ्यूमा पनि आइपुग्यो दामी छ यहाँको लोकेसन बाबा त्यस्तो त कहिले हुने हो नेपालमा त मेट्रोको विषयमा भन्ने नै छ त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ यस्तै गरी सपोर्ट गरिदिनु होला ओके बाई